October comes sign is so you still October comes sign is so यो साइन्समा चाहिँ साइनेस भनेको के हो भन्ने कुरा चाहिँ मैले यहाँ लेखेको छु. साइनेस इज एन इमोसनल फिलिङ द्याट एफेक्ट्स हाउ अ पर्सन बिहेभ अराउन्ड अदर्स एन्ड हाउ दे फिल अबाउट देमसेल्भ्स. है यो साइनेस भनेको चाहिँ एउटा फिलिङ हो कि होइन. यसले चाहिँ अब साइनेसको कारणले चाहिँ होइन आफूलाई के अरूको पर्सन आफूले अरूको सामु चाहिँ कसरी प्रेजेन्ट गरिन्छ भन्ने कुरामा पनि यसले धेरै नै इफेक्ट पार्छ. इट क्यान बी आइडेन्टिफाइड एज फिलिङ अनकम्फर्टेबल, नर्भसनेस, सेल्फ कन्सियस, टिमिड, इनसेक्योर अर इभन ब्यासफुल. साइनेस इज फिलिङ अनकम्फर्टेबल कि होइन. अब जस्तै कि हामीहरूलाई यत्तिकै हामी यत्तिकै बोलिरहेछौँ, हामी एकदम एकदम फ्रिली बोल्न सक्छौँ कि होइन. हामीलाई चाहिँ त्यस्तो नर्भसनेस पनि हुँदैन, केही पनि हुँदैन. बट हामीहरूले ठुलो त्यो मास्कको अगाडि एकदम धेरै मान्छेहरूको अगाडि लगेर केही बोल कि आफ्नो पोइन्ट अफ भ्यूजहरू राख भन्यो भने चाहिँ हामी त एकदम एकदम डराएर है नर्भसनेस पनि यति धेरै बढ्छ अनि एकदमै हामीलाई एकदमै अनकम्फर्टेबल फिल हुन्छ कि. त्यो कुराहरू चाहिँ होइन हामीहरूले ओभरकम गर्नुपर्छ भन्ने कुरा चाहिँ छ. इट क्यान रेन्ज फ्रम फिलिङ माइल्ड टु मोडरेट डिस्कम्फर्ट इन वान अर मोर एरियाज अफ अ पर्सन्स लाइफ. होइन कोही चाहिँ अब धेरै नै लजाउने टाइपको हुन्छ भने चाहिँ कोही चाहिँ ठिक्क त्यही छ. यसमा चाहिँ यो धेरै एक्सप्लेन गरिराख्नुपर्छ जस्तो पनि लाग्दैन. धेरैजना त छैन त त्यही पनि थाहा चाहिँ छ है. यसमा चाहिँ साइनेस those people who are shy often experience physical sensations such as feeling speechless, blushing, breathless or even shaking. मैले अघि भनिसके जो लजालु मान्छेहरू छ नि उनीहरू चाहिँ एकदम के बोल्न नसक्ने होइन. तर तिनीहरूलाई चाहिँ नलेज चाहिँ छ है, तिनीहरूलाई के बोल्नु पर्छ भन्ने कुरा पनि थाहा छ. तर साइनेसको कारणले चाहिँ होइन तिनीहरू चाहिँ आफ्नो कुराहरूलाई राम्रोसँग प्रेजेन्ट गर्न सक्दैन कि. यो चाहिँ छ. दे एभर डुइङ थिङ्स टु एभर बिङ नोटिस्ड एन्ड युजली फिल अनस्योर अबाउट देमसेल्भ्स एन्ड द थिङ्स दे डु. होइन अब अरूले हामीहरूलाई नोटिस नगरोस् भनेर चाहिँ त्यो कुरा नै एभोइड गर्दिनँ कि. अब मैले भन्दा चाहिँ त्यस्तो लजाएको त होइन, तर अनलाइन क्लासमा जोइन हुँदाखेरि अलि लास्टमै जोइन हुन्छु क्या. किनभने सुरुमा जोइन भयो भने त ट्याक्कै सरको स्क्रिनमा आइहाल्छ नि त, ठुलो शिक्षा कार्की भनेर ठुलो स्क्रिनमा आइहाल्छ. अनि नोट गरे हुँदैन अनि सरले चाहिँ बोलायो भने के देखाउने त्यस्तो टाइपको फिलिङले चाहिँ म चाहिँ अलिकै नोटिस नहोस् है भनेर चाहिँ त्यस्तो कुराहरू एभोइड गर्छु होइन. तर यस्तो चाहिँ ठिक होइन है. तर त्यस्तो चाहिँ त्यसलाई चाहिँ त्यस्तो लजाको चाहिँ भन्नु मिल्दैन. बट लजालु मान्छेहरूले चाहिँ अब आफूलाई कसैले नोटिस नगरोस् है भनेर धेरै कुराहरू एभोइड गरिरहेको हुन्छ कि होइन. आफ्नो त्यो अपर्च्युनिटिजलाई नै उसले के गरिरहेको हुन्छ, गुमाइरहेको हुन्छ एक्चुअलमा चाहिँ. One might fear to meet new people, attend social gatherings, making cold calls at the workplace or speaking in public, haina aba lajalu manche haru chai aba social gatherings ma pani ekdam ke chup chapai basi rakhne ani chai ekdam participate pani nagarne ani bolna pani kasto ke akmakaune type ko haina testo huncha tei nai cha esma chai. अब साइनेसको रिजन चाहिँ के हो होइन, कजेसहरू चाहिँ के हो भन्ने कुरा छ यहाँ चाहिँ. देयर इज नट वन स्पेसिफिक कज बट रादर अ कम्बिनेसन अफ डिफरेन्ट फ्याक्टर्स द्याट मे इन्फ्लुएन्स अ पर्सन्स टेन्डेन्सी टु बी साई. होइन अब एउटा पर्टिकुलर रिजन चाहिँ छैन के, धेरै कुराको कम्बिनेसनले नै अब मान्छेहरू अब कति धेरै लजाएको भन्छ नि होइन. तर किन लजाएको त भन्ने कुरा चाहिँ छ है यसमा. अब साइनेस क्यान बी कज बाई कम्बिनेसन अफ नेचर एन्ड नर्चर एन्ड क्यान चेन्ज इज अ पर्सन ग्रोथ होल्डर एन्ड एक्सपिरियन्स न्यू थिङ्स. होइन अब कसैको नेचर नै हुन्छ अब होइन, कसैलाई चाहिँ अब के भन्छ त्यो आफूलाई के यो आउटर वर्ल्डसँग डिल गर्न नसक्ने पनि हुनसक्छ. त्यस कारणले पनि साइनेस बढ्दै जान सक्छ. त्यही नै हो. इट अल्सो डिपेन्ड्स अ लट अन अ पर्सन्स अपब्रिङ्गिङ एन्ड लाइफ एक्सपिरियन्सेस. होइन अब मान्छेहरू कसरी त्यसलाई कसरी ब्रट अप गरिएको छ त, कसरी हुर्किएको छ होइन, लाइफ एक्सपिरियन्सले पनि यो एकदम त्यसमा पनि डिपेन्ड हुन्छ. वान के एक्सपेक्ट द्याट हेज बिन वाइल्डली नोटेड इज द्याट साइनेस इज अफन लिङ्क टु फियर. चिल्ड्रेन हु आर फियरफुल आर मच मोर लाइकली टु बी साई एज अपोज टु लेस फियरफुल चिल्ड्रेन. होइन अब जो
जो बच्चाहरू धेरै डराइरहेको हुन्छ नि, अब यस्तो बोलाउँदा पनि झस्के जस्तो हुने होइन, त्यस्तो बच्चाहरू चाहिँ धेरै नै अलि लजालु टाइपको हुन्छ कि, त्यसलाई चाहिँ हामी हाम्रो प्यारेन्ट्सहरूले चाहिँ त्यसलाई मतलबै गर्दैन या त्यस्तो त्यस्तो त्यो ठुलै कुरा होइन जस्तो मान्नुहुन्छ होइन, तर त्यस्तो चाहिँ होइन कि, पछि गएर चाहिँ हामीलाई आफ्नो वर्कमा आफ्नो फिल्डमा चाहिँ हामीहरूले के गर्न सक्दैनौँ, यो साइन्स भयो भने चाहिँ हामीले राम्रोसँग पर्फर्म गर्न सक्दैनौँ क्या। तर हाम्रो अस्ति पवित्राले पनि भन्दै थिइन् कि, अब मैले स्पिच त राम्रोसँग रट्टा मारेँ होइन, राम्रैसँग पढेँ त्यसलाई एकदम घोकेँ, तर अगाडि गएर भन्दाखेरि ओ माई गड एकदम के ठुलै नै पाहाड नै टुटे जस्तो भयो, बोल्नै सकेन, अनि लास्टमा थ्याङ्क यू पनि भन्न सकेन भन्दै गयो कि, भन्दै थिइन् होइन। अब त्यो कुरा पनि हामीहरूलाई आफूसँग के बोल्ने बानी नभएर, आफ्नो पोइन्ट अफ भ्युजहरू पनि राम्रोसँग राख्ने बानी नभएर चाहिँ त्यस्तो भएको हो। अर्को रहेको छ डिसएडभान्टेजेस अफ साइनेस, अब अभियसली साइनेसको त अब डिसएडभान्टेज हुन्छ नै, अब के हुन्छ त भनेर मैले धेरै कुराहरू त यहाँ त्यस्तो मेन्सन गर्न पाएको छैन, त्यही पनि हेरौँ। It is an undeniable fact that the silence is a great disadvantage in life. A shy person never attains social popularity, होइन, अब एकदम साई छ होइन, अब बोल्नै खोज्दैन, बोलायो भने हजुर मात्र भन्छ, त्यस्तोले त अब सोसल पपुल्यारिटी पाउने त अब कुरै छैन। It is normally difficult for a shy person to imbibe the team spirit. अब टिम वर्क पनि गर्न सक्दैन कि उसले, अब आफूले त्यो अनुसार सिचुएसन अनुसार आफूले एडजस्ट नै गर्न सक्दैन भनेपछि, अब टिममा पनि त राम्रोसँग टिम स्पिरिटले होइन त्यसरी कुनै पनि त्यस्तो काम गर्न सक्दैन, अनि त्यस्तो भयो भने चाहिँ अब टिम वर्क राम्रो हुँदैन। टिम वर्क राम्रो भएन भने चाहिँ हामीले जुन कुरा गरिरहेको छ नि, हामीले जुन काम गरिरहेको छ भने त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ राम्रो चाहिँ हुँदैन। He normally lacks quality of leadership, which is an important trait for those careers where public relations have a place. होइन, अब त्यस्तो व्यक्तिहरूसँग चाहिँ लिडरसिपको एकदमै कमी हुन्छ कि। लिडरसिप भन्नाले ओन्ली कन्ट्री नै चलाउने लिडरसिप होइन, एउटा सामान्य घर चलाउन पनि हामीलाई के चाहिन्छ, लिडरसिप चाहिन्छ कि। अब घरमा चाहिँ अब राम्रो लिडरसिप भएन भने चाहिँ के हुन्छ, लथालिङ्ग हुन्छ नि, कोही एकातिर बटारेछ, कोही अर्कोतिर बटारेछ। हामीहरूले तिनीहरूलाई राम्रोसँग म्यानेज गरेर होइन, फ्यामिलीमा पनि लिडरसिप भएन भने के हुन्छ त, लथालिङ्ग हुन्छ। हरेक फिल्डमा लिडरसिप चाहिन्छ के, अनि त्यो चाहिँ अब साई पर्सनको लागि इट्स जस्ट लाइक इम्पोसिबल के होइन। अब हामीहरूलाई सपोज केही दिएको छ भने चाहिँ हामीले राम्रोसँग लिड गर्न सकिएन भने चाहिँ अब त्यो राम्रो हुन्छ भन्ने त हुँदैन नि, राम्रो नै हुँदैन नि। अब लिड नै गर्न राम्रोसँग लिड नै गरेन सकिरहेको छैन भनेपछि त अब कुनै पनि काम चाहिँ राम्रो चाहिँ हुँदैन है। यो चाहिँ एकदम डिसएडभान्टेज हो साइनेसको चाहिँ। इन मोडर्न सोसाइटी हर सोसियबिलिटी इज अ ग्रेट एसेट अर साई पर्सन क्यान नेभर फिट वेल, होइन, अब सोसियल नै हुँदैन कि साई पर्सन चाहिँ। अब कसरी हुन्छ, अब आफैसँग त अब डराइरहेको हुन्छ होइन, अरूले के हुन्छ भन्दाखेरि ओ माई गड अरूले मैले यो भने चाहिँ अरूले मेरो बारेमा के सोच्ला होइन, मैले यस्तो बोल्यो भने चाहिँ अरूहरूले मेरो बारेमा के सोच्ला, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हाम्रो दिमागमा आउँछ होइन। अनि चाहिँ हामीहरूले आफ्नो काममा कम अनि अरूले के सोच्ला भन्ने कुरामा चाहिँ बढी कन्सन्ट्रेट गरेर गर्नाले नै हाम्रो त साइन्स चाहिँ इन्क्रिज हुँदै जान्छ क्या। अनि हामी चाहिँ आफ्नो काम चाहिँ राम्रोसँग गर्न सक्दैनौँ, किनभने हामी आफ्नो काममा कन्सन्ट्रेट नै छैनौँ, अरूले के सोच्ला के भन्ला होइन यस्तो उस्तो भन्ने कुरामै हामी हेजिटेट गरिरह हुन्छौँ, अनि त्यही भएर चाहिँ राम्रो गर्न सकिनँ। त्यही नै छ यसमा चाहिँ के रिजन, हजुर सरी है स्लाइड चाहिँ धेरै नै अघि गएछ, स्लाइड चाहिँ स्लाइड्सहरू चाहिँ यताउति भएछ है, यो कज चाहिँ उता हुन पर्ने, त्यसो ल ठिक छ। त्यही पनि के रिजन वाइ अ पर्सन मे फिल अनकम्फर्टेबल इन अ सोसल सेटिङ इज द्याट दे मे बी हेभिङ सेल्फ क्रिटिकल अर देयर बिहेभियर एन्ड हाउ इट विल बी अन्डरस्टुड। मैले अघि भनिसकेँ, अब मान्छेहरू चाहिँ किन अनकम्फर्टेबल फिल गर्छ भन्दा चाहिँ उनीहरूले आफ्नो बिहेभियरले अरूले
बिहेभियरले अरूले कस्तो सोच्ला होइन, के सोच्ला, मैले यो गरेँ भने चाहिँ अरूले के सोच्ला, भयो नराम्रो पो भन्ने हो कि कति मैले नराम्रो पो गरिरहेको छु कि भन्ने कुराहरू, यस्तो धेरै कुराहरू दिमागमा आउँछ। अनि ती दिमागहरू, दिमागमा आएका त्यस्ता कुराहरूले चाहिँ हामीहरूले राम्रोसँग पर्फर्म गर्न सक्दैनौँ कि। नो बडी इज पर्फेक्ट, नो बडी इज हियर टु जज यु, होइन, कोही पनि जज गर्न बसिरहेको छैन कि। यहाँ चाहिँ हामीहरू चाहिँ आफ्नोमा जे छ होइन त्यसमा ध्यान दिने हो नि त, अरूले के सोचिरहेछ होइन। सरले बोलायो भने चाहिँ हामीहरू यत्तिकै कि एक्लै हुँदा चाहिँ डान्स पनि गर्छौँ होइन, सिङ के गीत पनि गाउँछौँ कि, चिच्चाइ चिच्चाइ गीत पनि गाउँछौँ, डान्स पनि गर्छौँ। तर कसैले अब बाहिर चाहिँ होइन, अलि धेरैजना भएको बेलामा डान्स गरौँ न, एउटा गीत गाउन भन्यो भने चाहिँ अह म त गाउँदिनँ, मैले त अहिलेसम्म गाएकै छैन, म अहिलेसम्म नाचेकै छैन, त्यस्तो भन्छ कि। किन त्यस्तो हुन्छ भन्दाखेरि मैले कतै नराम्रो पो गर्ने हो कि, अरूले मैले यस्तो गरेँ भने चाहिँ अरूले के सोच्ला भन्ने कुराले चाहिँ, त्यस त्यो कुराले चाहिँ हामीले जानेको कुरा पनि देखाउनबाट अरूले वञ्चित गर्छ। ल्याक अफ नलेज अन हाउ टु पार्टिसिपेट इन सोसियल सिचुएसन्स, होइन, ल्याक अफ नलेजले पनि हो। अब आफूले थाहा नै छैन, त्यो सिचुएसनसँग डिल गर्ने नलेज नै छैन भनेपछि त अब कसरी कन्फिडेन्ट भइन्छ त। कन्फिडेन्ट भएन भने त अब साइनिसले त मारिहाल्छ नि। म चाहिँ धेरै बोले जस्तो लाग, त्यही पनि इग्नोरै गाइछु। अब हाउ टु ओभरकम साइनेस भनिन्छ यसमा चाहिँ होइन, डोन्ट लेबल योर सेल्फ एज साइ अर एज एनिथिङ, लेट योर सेल्फ बी डिफाइन एज अ युनिक इन्डिभिजुअल नट अ सिङ्गल ट्रेड के होइन। आफूलाई चाहिँ म त एकदम लजालु छु, म त केही गर्न सक्दिनँ भन्ने कुरा चाहिँ दिमागमा राख्दै नराख्ने के होइन, म पनि सक्छु भन्ने कुरा हुनु पऱ्यो, म पनि युनिक छु है, अरू जस्तै अरूभन्दा युनिक छु, मैले गर्न सक्छु भन्ने टाइपको फिलिङ लिन पऱ्यो। डोन्ट केयर अबाउट वाट अदर्स थिङ्स, यो त गर्ने भएन है, अरूले के सोच्छ भन्ने कुरामा त यो कुरालाई चाहिँ एकदमै इग्नोर गर्नुपर्छ है गाइस। सरी है, मलाई चाहिँ समटाइम्स इट ह्यापन्स। अब अरूले आफ्नो बारेमा के सोचोस् होइन, सोच्नेले सोचिहाल्छ नि, अब सोच्ने मान्छेलाई हामीले रोक्न सकिन्छ त। अनि हामीले पनि अब उनीहरूले के सोचिरहन् भन्ने कुरामा हामीले ध्यान दिन थाल्यो भने त हो, हामी त केही पनि एचिभ गर्न सकिँदैन कि। किन भन्दाखेरि त्यही कुराले हामीहरूलाई बाइन्ड गरेर राखेको हुन्छ, अनि हामीहरूलाई अगाडि बढ्न दिँदैन। बिल्ड सेल्फ कन्फिडेन्स, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, साइनेसलाई ओभरकम गर्नको लागि चाहिँ एकदम सेल्फ कन्फिडेन्स त चाहिन्छ नै, कि आफूमा कन्फिडेन्ट नै छैन, मलाई यो गर्छु भन्ने नै छैन भनेपछि त कसरी हुन्छ त। हामीले त त्यसरी त अब आफ्नो कुराहरूलाई राख्न पनि सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। हामीले यति मात्र होइन नि त, अब हाम्रो यो ओन्ली यो 11-12 होइन, हामी धेरै जस्तो चाहिँ साइन्स ब्याकग्राउन्डबाट छौँ, यहाँ चाहिँ ओन्ली हामी चाहिँ पढाइमा मात्र होइन नि त, ओन्ली पढाइमा मात्र होइन नि त, पछि चाहिने भनेको चाहिँ एकदम सेल्फ कन्फिडेन्ट हुनु पऱ्यो क्या। अब पछि कुनै पनि पछि कसैले कोही इन्जिनियर होला, कोही डक्टर होला, कोही के होला होइन, तर त्यो फिल्डमा चाहिने भनेको चाहिँ सेल्फ कन्फिडेन्ट हो के। अब कन्फिडेन्ट नै छैन भने चाहिँ कसरी आफ्नो फिल्डमा राम्रो गर्न सक्छ त, होइन। आफूप्रति कन्फिडेन्ट नै छैन भने त जतिसुकै राम्रो नलेज भए पनि, जतिसुकै एक्सपिरियन्स भए पनि, त्यसलाई राम्रोसँग एक्सप्रेस गर्न सक्दैन कि, आफूले जानेको कुरालाई के गर्न सक्दैन, राम्रोसँग एक्सप्रेस गर्न सक्दैन। बिलिभ इन युर सेल्फ, यो पनि हुनुपर्छ। हामीहरू चाहिँ आफूमा बिलिभ गर्ने त त्यो सिस्टम त छँदै छैन। अब इक्जाममा आफूले लेखेको होइन, अरूलाई क्वेसन सोध्यो, अनि आफ्नो चाहिँ आफ्नो एन्सरलाई टक्क लाएर काटेर चाहिँ अरूले जे लेखेछ त्यही साथ दिन्छौँ कि, हाम्रो बानी चाहिँ त्यस्तो छ है। अब त्यो चाहिँ राम्रोसँग प्रिपेरेसन नभएर पनि हुनसक्छ, तर आफूमा चाहिँ एकदमै विश्वास चाहिँ हुनु पर्यो के, मैले गर्न सक्छु भन्ने हुनु पर्यो, होइन म त एकदम, मलाई त एकदम लाज लाग्छ, म त केही गर्न सक्दिनँ, मैले यो गर्यो भने चाहिँ सबैजना हाँस्छ म माथि, माई गड, अब यो त यस्तो त म त गर्नै सक्दिनँ, यो त मबाट हुँदै हुँदैन भन्ने कुरा चाहिँ यो दिमागबाट अब किक आउट गरिदिनु पर्यो। साथीहरूले चाहिँ पवित्र जोइन भएन कि नै खै, एक्टिभ पार्टिसिपेसन इन पब्लिक अर एनी प्रोग्राम चाहिँ, अनि एकदमै आफू हरेक कुरामा पार्टिसिपेट गर्नु पर्यो क्या। कुनै पनि प्रोग्राम होस्, पब्लिक होस्, प्राइभेट होस्, जे होस्, फ्यामिली फङ्सन होस्, त्यसमा चाहिँ एक्टिभ पार्टिसिपेसन हुनु पर्यो।
त्यो भयो भने चाहिँ हामीहरूलाई के हुन्छ बोल्ने बानी बस्छ होइन, अनि चाहिँ हामीहरूले अब कुरा गर्दै गर्दै जाँदा पनि त हामीहरूले कति धेरै आइडियाजहरू सेयर गरिरहेका हुन्छौँ के, यसले पनि हाम्रो जुन छ नि भित्र त्यो साइनेसलाई ओभरकम गर्न के गर्छ हेल्प गर्छ, इन्टरेक्ट विथ अदर्स, यो चाहिँ मैले एकदमै गर्नुपर्छ भन्छु साथीहरू, किनभने चाहिँ इन्टरेक्ट विथ अदर्स भन्नाले अरूसँगै मात्र बोल्नुपर्छ भन्ने होइन कि, आफैसँग बोल्दा पनि हुन्छ, मिररमा होइन मिररको अगाडि उभिएर बोल्ने ट्राई गर्ने होइन, एकदम आफूलाई इम्प्रुभ गर्ने ट्राई गर्ने, त्यस्तो गऱ्यो भने चाहिँ आफ्नो त्यो बडी ल्याङ्ग्वेजहरू पनि इम्प्रुभ हुन्छ होइन, बोल्ने तरिका पनि इम्प्रुभ हुन्छ, अनि सेल्फ कन्फिडेन्ट पनि बढ्छ क्या, कन्फिडेन्स पनि बढ्छ होइन, अब इन्टरेक्ट गरेर नै अरू नै खोज्नुपर्छ चाहिँ जस्तो लाग्दैन है, हामी आफैसँग बोल्न सक्छौँ होइन केही गरिरहेछ भने चाहिँ मेरो अब दिनभरि गरेको कुरा चाहिँ होइन ऐनामा आफैसँग हेरेर होइन त्यो भने चाहिँ कोही पनि हुँदैन नि त आफूले जज गर्ने त्यहाँ न कोही हुन्छ, हामी त एकदम फ्रिली के एकदम फ्रिली आफूलाई लागेको कुरा बोल्न सक्छौँ, अनि यस्तो गऱ्यो भने चाहिँ एकदम धेरै कुराहरू विकास हुन्छ क्या, डेभलपमेन्ट अफ स्किल्स होइन, अब आफ्नो स्किल छैन होइन नलेज छैन भने पनि के हुन्छ साइनेस चाहिँ हुन्छ के, अब अगाडि लगेर बोल्न लाग्दैछ अब आफूलाई थाहा नै छैन कसरी गर्ने भन्ने कुरा थाहा नै छैन, अनि डर लाग्दैन त लागिहाल्छ नि त, त्यही हो म चाहिँ धेरै बोल्यो भने चाहिँ माफी पाऊ है, थ्याङ्क यू, मेरो चाहिँ यही अन्त्य गर्न चाहन्छु। सोसियल मिडिया त अब यही चलाउँदैन टेलिग्राम बाहेक, त्यसैले यसो गइदिउ नि त मिटिङमा के रहेछ भनेर यसो पसिदिएको चाहिँ एकदम राम्रो राम्रो कन्टेन्ट दियो दुवैजनाले, मलाई मन पर्यो, अनि त्यसमा रिसर्च पनि एकदम मेहनतले गरेको रहेछ, अनि प्रेजेन्टेसन पनि राम्रो थियो, हरेक स्याटरडे यस्तै राख्नुपर्छ, म चाहिँ पुरा टोटली प्रोग्राममा जोइन भएर चाहिँ पुरै प्रोग्राम हेर्छु, अनि अहिले चाहिँ मैले त्यस्तो प्रेजेन्टेसन चाहिँ केही बनाएको छैन, अनि आउने स्याटरडे चाहिँ म एउटा तिमीलाई अलिक इन्ट्रेस्टिङ लाग्ने टपिकमा चाहिँ म एउटा प्रेजेन्टेसन दिन्छु, त्यति भन्छु म, अनि तिम्रो साथीहरूले चाहिँ भकाभक लिभ गरे खै किन रहेछन्, तर प्रेजेन्टेसन राम्रो थियो सुन्नुपर्ने थियो उनीहरूले, अर्को चिज चाहिँ म्याक्सिमम् मान्छेहरूलाई एड गर्ने कोसिस गर्नु, पहिला म साइनेसको कुरामा बोल्छु है त, म चाहिँ सानैबाट नर्सरी क्लासदेखि नै भनौँ स्कलरसिपमा पढिरहेर आइरहेको थिएँ क्या, अनि त्यसपछि मलाई चाहिँ के लाग्ने भन्दाखेरि चाहिँ स्कलरसिप चाहिँ मिडिल क्लास फ्यामिलीको गरिब बच्चाहरूलाई दिन्छन् भन्ने जस्तो मलाई फिल हुन्थ्यो कि त्यस्तो, अनि म त त्यस्तो स्कलरसिपमा पढ्दैछु, मलाई अलिकति इन्फेरियोरिटी कम्प्लेक्स हुन्थ्यो कि त्यस्तो टाइपको, लगभग 8-9 के 8 अनि पछि ठुलो आएर भएर बुझेँ, अनि स्कलरसिप त पढ्नमा राम्रो विद्यार्थीलाई दिने रहेछन्, मैले त ठ्याक्क उल्टा सोचेको रहेछु, अनि त्यसैले मैले त्यहाँसम्म चाहिँ मैले 8-9 चाहिँ मैले खुलेर केही कुराहरूमा पार्टिसिपेटै गर्न पाएन के, मलाई चाहिँ त्यस्तो हुन्थ्यो, भनेपछि एउटा त्यो टपिक थियो नि तिम्रो हाउ इट डिपेन्ड्स अपन अपब्रिङ्गिङवाला थियो नि, कसरी हुर्किए त म कस्तो सोचाइमा हुर्किएँ त भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स मेल खान गयो, त्यसपछि चाहिँ 8-9 अब जान्ने बुझ्ने अलिकति सुन्ने भइसकेपछि त्यसपछि चाहिँ मैले लगभग धेरै उसमा कन्टेस्टहरूमा क्विज कन्टेस्टहरूमा, तर मैले स्पिकिङ कन्टेस्टमा चाहिँ जिन्दगीमा भाग लिएन, किनकि मलाई नि अगाडि गएर बोल्न चाहिँ खै के अर्कै लाग्छ, तर पछि पछि विद्यार्थीहरूलाई पढाउँदै जाँदाखेरि चाहिँ त्यसपछि चाहिँ क्यामेरा फेस गर्न सक्ने अनि पढाउन सक्ने अनि अगाडि गएर अलिअलि बोल्न सक्ने, त्यस्तो हेभी क्राउडमा चाहिँ अहिलेसम्म बोलेको छैन, तर अलिअलि कन्फिडेन्स बिल्डअप भयो त्यो कन्सेप्ट मेरो चेन्ज भएर के, त्यसमा चाहिँ त्यो थियो त्यो साइनेसकोमा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, अनि ह्याकिङको कुरामा चाहिँ त्यस्तो फेसबुक ह्याक त अहिलेसम्म मेरो भएको छैन, तर मैले चाहिँ लुप होल युज गरेर चाहिँ मैले एकजनाको चाहिँ गरिदिएको थिएँ त्यस्तै फेसबुक ह्याक भनौँ, मैले चाहिँ के गरे भयो भन्दाखेरि एउटा एड्रोइड भन्ने एप पाउँछ क्या एउटा प्ले स्टोरमा, अनि त्यो मान्छेको मोबाइलमा त्यो एप इन्स्टल गरेर अनि मैले हाइड गरिदिए भए, त्यो एपले चाहिँ त्यहाँको मेसेजेस अनि फोटोज अनि भिडियोज अनि सब कुरा एक्सेस दिने कि मलाई आफ्नो पिसीबाट, अनि मैले उसलाई च्यालेन्ज दिए भए म तेरो फेसबुक ह्याक गरिदिन्छु भनेर, अनि त्यसपछि फेरि मैले चाहिँ नम्बर थाहा भयो उसको नम्बर थाहा भयो, अनि म नम्बरबाट गरेर
अनि मैले ठ्याक्क राति 12 बजे गराए भयो अझै, किनकि दिनभरमा त उसले मेसेज आएको थाहा पाइहाल्छ मेरो फेसबुक कसैले छेडखानी गरिरहेछ भनेर। अनि त्यसपछि मैले 12 बजेतिर मेसेज पठाएर अनि त्यो एप्लिकेसनबाट त्यो मेसेजमा एक्सेस गरेर अनि त्यसपछि मैले त्यसको पासवर्ड चेन्ज गरिदिएँ कि, भोलिदेखि भोलि त ऊ अचम्म पऱ्यो अब। अनि त्यसपछि त्यसरी पनि गर्न सकिन्छ ह्याक्स्याक भन्नु खोज्या। त्यो मेरो पर्सनल एक्सपिरियन्स अन फेसबुक ह्याकिङ। एकदम कस्तो इरिटेट लाग्छ भने आफू मात्र होइन सबैजनाको ओभरअल डेभलपमेन्ट होस् भन्ने हाम्रो चाहना हो, तर यो चाहना चाहिँ कहिले पुरा हुन्छ जस्तो छैन। कुनै लेभलको मान्छेसँग हिँड्दैछौँ भने उसले अलिकति त्यति रेस्पेक्टफुल स्किलफुल मान्दैन के। मेरो पर्सनल एक्सपिरियन्सको कुरा म गर्दैछु, मैले पनि यस्तो मामलामा मैले चाहिँ धेरै कोसिस गरेको हो। तिमीलाई डिमोटिभेट गर्न खोजेँ होइन, तर म आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गर्दैछु के। मैले पनि साथीहरूलाई अब यो भन्दा अगाडिको लकडाउनमा मैले के भने भन्दाखेरि, बिहान बिहान रनिङमा जानुपर्छ अनि अलिअलि वर्कआउट गर्नुपर्छ, मेडिटेट गर्नुपर्छ, अनि जो जो जुन सब्जेक्टमा अथवा जुन कुरामा अलि स्मार्ट छ त्यो त्यसलाई अलि तिखार्नुपर्छ भनेर मैले चाहिँ सबैलाई एउटा च्यालेन्जेस टाइपको स्लिप बनाएर दिया भयो। ल यसलाई यो च्यालेन्ज, यसलाई यो च्यालेन्ज भनेर दिया भयो। अब उनीहरूको के छ सोचाइ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, यो पनि हामीसँगै लेभलमा पढ्ने हामीसँगैको होइन, अनि त्यसपछि उसले पनि खासै मैले पनि केही त्यस्तो केही एचिभ गरेको छैन जस्तो उनीहरूको नजरमा, अनि उनीहरूको कम्पेरिटिभली अलिकति ट्यालेन्टै भए पनि, त्यही पनि सँगै क्लास भए पनि एउटै क्लासमा पढ्दैछौँ सँगै, अनि अब म भन्थेँ नि त अनि बडी बिल्डिङ गर्नुपर्छ यताउता भने, अनि उनीहरूको तुलनामा अलिकति स्किनी नै छु नि त म, त्यही भएर चाहिँ त्यो लेभलको जजमेन्ट हुन्छ क्या आफ्नै क्लासको साथीहरूको र आफ्नै लेभलको एजको उमेरको मान्छेहरूको चाहिँ त्यो किसिमको जजमेन्ट छ। त्यसैले यसलाई अलि इफेक्टिभ बनाउन सकिन्छ भने अलिकति आफ्नै भाइ बहिनी भए पनि अलिकति जुनियरहरूलाई अलिकति इन्फ्लुएन्स गरेर ल्याउन सक्छ भनेर चाहिँ यसमा चाहिँ हुन्छ। त्यसपछि तिमीहरूले अलिअलि एक्सपर्टिज गेन गर्यो भने चाहिँ अनि त्यसपछि आफ्नो लेभलको मान्छेहरूलाई पनि एप्रोच गर्दा पनि हुन्छ। त्यस्तो थियो, मैले त्यसपछि चाहिँ आफ्नो साथीहरूलाई भन्न छोड दिएँ, गरौँ यो गरौँ, जसले चाहिँ ल गरौँ भन्छ उसलाई साथ दिन पनि पछाडि हट्दैन, तर अहिले चाहिँ आफै आएर चाहिँ ल गरौँ भनेर चाहिँ म भन्दिनँ, आफू पर्सनली जे गरे गरे त्यस्तो छ मेरो चाहिँ। त्यही भएर चाहिँ त्यो किसिमको भावना भएर पनि सायद आउँदैनन् क्या, यसले कति न के पो सिकाउला त भन्ने जस्तो फिल हुन्छ क्या। तर त्यो मैले चाहिँ मजाले दुइटै कुराहरू मजाले एकदम रमाइलो मानेर हेरेँ, मलाई मजा आयो त्यही भएर। हो नि त भाइ, हाम्रो त यो पपुलेसन त बढ्दै बढ्दैन, त जम्मा यति नै हुन्छ, कोही पनि जोइन हुँदै खोज्दैन।